थर्मोको काम चाहिँ सकिएर रिमुभ गर्दैछौँ है थर्मोको चाहिँ थर्मोलाई यसरी ढलान गरेपछि लगभग 15 देखि 18 दिन राखेर रिमुभ गर्नुपर्ने हुन्छ। रिमुभ चाहिँ हामीले राम्रोसँग टेकाहरूलाई होसियारका साथ निकाल्नुपर्ने हुन्छ। What? कुछ बोलना रहता तो कुछ जाने कहीं तो खोलना प्रत्येक लकहरू चाहिँ एक गर्दै खोल्नुपर्ने हुन्छ र यसमा मस्तसँग यो साइडको खुलिसकेपछि हल्का सपोर्ट दिएर च्यानलहरूलाई पहिला खसाल्नु पर्ने हुन्छ।